बांसुरी मनोर प्रभुजी भेटों कसरी मनोर प्रभुजी भेटों कसरी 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 वृंदावन में खोज दे गए गाये चरौने लाए वृंदावन में खोज दे गए गाये चरौने लाए मथुरा में खोज दे गए रास रचौने लाए मथुरा में खोज दे गए रास रचौने लाए कृष्ण भो कृष्ण जी भेटों कसरी कृष्ण भो कृष्ण जी भेटों कसरी मनोर प्रभुजी भेटों कसरी मनोर प्रभुजी भेटों कसरी भेटों कसरी भेटों कसरी भेटों कसरी भेटों कसरी भेटों कसरी ओहो भेटों कसरी भेटों कसरी काली बना चले आनंद दिन वाला वजन तो हो चंद्रमाले धोकायो की मेरो कन्हैया लाल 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 पवन उड़ायो की मेरो कृष्ण लीलाय पवन उड़ायो की मेरो कृष्ण लीलाय आओ न कृष्ण जी मन का पुजारी आओ न कृष्ण जी मन का पुजारी मनोर प्रभु भेटों कसरी मनोर प्रभु जी भेटों कसरी बदलैसा शंभो बांसुरी धीरे बदलैसा शंभो बांसुरी मनोर प्रभुजी भेटों कसरी मनोर प्रभुजी भेटों कसरी समझदा हृदय फाटने लायो हिमलय समझदा दिन बीते रात बीते बेवस मुदा मुदा दिन बीते रात बीते बेवस मुदा मुदा आओ न कृष्ण जी मन का पुजारी आओ न कृष्ण जी मन का पुजारी मनोर प्रभुजी भेटों कसरी मनोर प्रभुजी भेटों कसरी धीरे बजैसा शंभो बांसुरी धीरे बजैसा शंभो बांसुरी मनोर प्रभुजी भेटों कसरी मनोर प्रभुजी भेटों कसरी ओ मनोर प्रभु लाए भेटों कसरी मनोर
कन्हैया लाल की, सतगुरु महाराज की। इस प्रकार ने 25 पक्ष परमधाम को हमने विशेष रूप में मूलत 7 परिक्रमा गर्यौं। अब परमधाम को 25 पक्ष भित्र कस्तो प्रकार को लीला हुन्छ त्यो लीलालाई अलिकति थोरै हामी याद गरौँ सुन्दर साथी। परमधाम को समय श्री प्राणनाथ जी भन्नुहुन्छ यहाँको र त्यहाँको समयको कुरो मिल्दैन, किनभने चतुर्युग सहस्त्राणी दिन पितामह भवेद भनेर आउँदछ शास्त्रमा। जुन प्रकारले संसारको हिसाबले त्यहाँको समयको हिसाब हुँदैन, किनभने चाँद सूरज धनीके हजुर भन्नुहुन्छ। स्वयं चन्द्रमा सूर्य नै धनीको पासमा छन्। यहाँ चाहिँ समयको हिसाबले हामी हिँड्नुपर्छ भने परमधामको हिसाबमा चाहिँ धाम धनीले जस्तो चाहनुहुन्छ त्यस्तै त्यहाँनेरि समय बन्दछ। ऋतु से लीला ना लगी भनेर आउँदछ। हेर्नुहोस्, परमधामको विशेषता यो हो कि परमात्माले अर्थात् धामधनीले श्री कृष्णले जस्तो चाहनुहुन्छ त्यहाँको समय त्यस्तै हुन्छ। बर्खा ऋतु चाहनुभयो बर्खा भयो, ग्रीष्म ऋतु चाहनुभयो ग्रीष्म ऋतु भयो, हेमन्त ऋतु चाहनुभयो हेमन्त ऋतु भयो, वसन्त ऋतु चाहनुभयो वसन्त ऋतु भयो। जस्तो जस्तो ऋतु चाहना गर्नुहुन्छ धामधनीले त्यो समय उपस्थित हुन्छ। इस प्रकारले स्वयं पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी जहाँ रंग परवाली मंदिर में शयन गर्नुहुन्छ, बिहानको जब 6 बज्दछ त्यतिखेर पूर्ण ब्रह्म परमात्मा के गर्नुहुन्छ, उठ्नुहुन्छ। अर्थात जब 6 बज्दछ धामधनी जब उठ्नुहुन्छ त्यतिखेर के हुन्छ, परमधामको हिसाबले 6 बज्दछ भन्नुहुन्छ। जुन हामी बिहानको जुन पहिलो जुन दर्शन छ जसलाई हामी मंगल आरती भन्दछौं, परमधामको अष्टप्रहरको लीलामा जुन रंग परवाली मन्दिरको 4 ढोकाहरू खुल्दछन् अनि श्यामाजी महारानी दक्षिणतर्फ भएर श्रीराजजीको चरण कमलमा आएर बस्नुहुन्छ अनि 4 ढोकाहरू खुल्दछन्। 12,000 ब्रह्मात्माहरू दर्शनको लागि बस्नुहुन्छ अनि पहिला गएर धामधनीको दर्शन गर्नुहुन्छ। त्यो पहिलो दर्शनलाई बिहानको मंगल आरती भनिन्छ। मंगल आरती, आरती को अर्थ हुन्छ, आरती भनेको आरतीको 2 अर्थ हुन्छ, ध्यान दिएर सुन्नुहोला। आ भनेको आएर, रति भनेको मिल्नु। परमात्मासँगको मिलनलाई नै आरती भनिएको छ भने आरतीको अर्को अर्थ हुन्छ दर्शन। परमात्माको चरण कमलदेखि लिएर अनि शिरसम्मको जुन दर्शन छ त्यसलाई नै आरती भनिन्छ। अब संसारलाई हामीले परमात्माको आरती गर्नुभयो भने दीपकको प्रयोग गर्दछौँ। मतलब दर्शन तब मात्रै हुन्छ, अँध्यारोमा त दर्शन हुँदैन। यो बत्ती निम्यो भने हजुरहरूलाई म देख्दिन, हजुरले मलाई देख्नुहुन्न, त्यसैगरी त्यसको लागि प्रकाशको सहायता पर्दछ। परमात्माको स्वरूपको दर्शनको लागि यो बत्तीको प्रयोग हामी गर्दछौँ भने परमधाममा चाहिँ के त भन्दाखेरि यो संसारको जड चिजको प्रयोग हुँदैन। त्यहाँ चाहिँ दर्शन मात्रैले पनि के हुन्छ, काफी छ। जुन हामी बिहानको जुन मंगल आरती गाउँदछौँ यो परमधामको अष्टप्रहरको सेवा पूजामा आउँदछ। हामी के भनेर गाउँदछौँ बिहानको मंगल आरती? सुखको निदान जय जय, सुखको निदान, सुखको निदान जय जय, सुखको निदान मंगल आरती, सुखको निदान मंगल आरती, सुखको निधान। उठी बैठे सुख से जसिर राजा, उठी बैठे सुख से जसिर राजा, संग धाम कली राजा, संग धाम पगडोने ना रे न जगे रख, पगडोने ना बोलत बोल मधुर
को निधान, सुख को निधान, जय जय सुख को निधान। मंगल आरती सुख को निधान, मंगल आरती सुख को निधान। सुख को निधान, जय जय सुख को निधान। सुख निधान अर्थात खाने, हे सुख को भंडार, हे सुख को खाने, हे दीन दयालु, हे कृपालु, हे परमात्मा, ये गर्नुहोस् सुख को निधान। उठी बैठे सुख सेज्या श्रीराज, जब धाम धनी उठ्नुहुन्छ सुख सेज्यामा आउनुहुन्छ अनि भन्नुहुन्छ संग अर्धांग अलिलिए लाज। अर्धांग अर्थात श्यामाजी महारानी श्रीराजजीको पासमा आउनुहुन्छ र अलिकति घुङ्गट हालेर थोरै श्रीराजजीको अगाडि शरमाए जस्तो गर्नुहुन्छ। उठी बैठे सुख सेज्या श्रीराज, संग अर्धांग अलिलिए लाज। रैन जगे डगमग दौ नैना, जब बिहान श्रीराजजीको आँखा खुल्दछ, बेलुकाको जुन निन्द्रको आनन्दमा डुब्नु भएको श्रीराजजी महाराज जब उठ्नुहुन्छ तब उहाँको आँखाको शोभा कस्तो छ त भन्दाखेरि रगमग अर्थात् पूर्ण रूपमा खुलेको पनि छैन, बन्द पनि छैन। त्यो अवस्था के भन्छन् जसलाई पूर्ण खुलेको पनि होइन, के धुन्धुला के भन्नु त्यसलाई, त्यो अवस्थालाई के भनिन्छ? पूर्ण खुलेको पनि छैन, बन्द पनि होइन, त्यो धुन्धला रगमग अर्थात त्यो अवस्थामा हुनुहुन्छ। रगमग दो नैना, बोलत बोल मधुर मुख भइन। अनि मुखबाट मीठा मीठा बाणी शब्दहरू भन्नुहुन्छ सुन्दर साथीहरूलाई। आरती साजी श्री इन्द्रावती ल्याई, आउँदछ नि होइन? इन्द्रावती सखीले आरती सजाएर ल्याउनु भएको यो अष्टप्रहरको सेवा पूजामा हामी सेवा पूजाको चिन्तन गर्छौं भने सुन्दर साथजी सेवा पूजामा पनि द्वैत भाव छ। एउटा संसारको भाव छ, अर्को परमधामको भाव छ। जुन हामी घरमा जुन नित्य प्रति अष्टप्रहरको सेवा पूजा गर्दछौं त्यो सेवा पूजामा एक त संसारको भाव, यो आरती सजाउने प्रक्रिया परमधाममा होइन, त्यो चाहिँ संसारको भाव हो। परमधाममा यो आरती सजाउने यो प्रक्रिया हुँदैन। यस प्रकारले मंगल आरती हुन्छ बिहानको समयमा। अब धाम धनी उठेर मंगल आरती दर्शन हुन्छ, अब सबै सकेर उठ्नुहुन्छ। त्यसपछि तेस्रो भौमको तिजी भौमको जुन लीला हुन्छ, तिजी भौम हामी बिहानको सेवा पूजामा गाउने गर्दछौं। तिजी भौम की जो पड़साल, ठौर बड़े दरवाजे विशाल, धनी आवत है उठी प्रातः, बन सिंचत अमृत घात, पशु पंछी का मुजरा लेवे, सुख नजर सब को देवे। जुन हामी बिहानको जुन गाउने गर्दछौं, जब श्री राजजी महाराज रंग परवाली मन्दिरबाट उठेर कहाँ हुनुहुन्छ त भन्दाखेरि तल तेस्रो भौममा आउनुहुन्छ, जहाँ मन्दिरहरू छन्, दुई मन्दिरहरू छन्। अनि श्यामाजी र सखीर, श्यामाजी र राजजीको अलग अलग मन्दिर छ। श्यामाजीको श्रृंगार गर्नु पर्यो भने अलग्गै मन्दिरमा हुन्छ। अनि चार सखीहरूले श्यामाजीको श्रृंगार गराउँछन्, चार सखीहरूले राजजीको श्रृंगार गराउनुहुन्छ। इस प्रकारले श्रृंगारमा सुसज्जित भइसके पछाडि स्वयं धामधनी कहाँ आउनुहुन्छ, दिव्य सिंहासनमा आउनुहुन्छ। अनि त्यसैलाई के भन्छौं त भन्दाखेरि बिहानको जुन बालभोगको जुन आरती हामी गर्दछौं अष्टप्रहरको लीलामा, त्यो दर्शन नै कहाँ हुन्छ त भन्दा परमधामको तेस्रो भौमको पडसालमा हुने गर्दछ। पडसाल अर्थात बरन्दा, अर्थात के भन्छन् त्यसलाई, बारतली। हाम्रो भाषामा भन्नुपर्दा बारतली, बाहिरको जुन बाहिर निक्लेको स्पेस हुन्छ नि त्यसलाई छज्जा भनिन्छ हैन? के भनिन्छ बाहिरको स्पेस? बरन्दा भनिन्छ। हो, त्यो बरन्दामा त्यहाँनिर त्यो प्रकारको लीला हुन्छ रङ्गमहलमा। यस प्रकारले त्यो बीचमा अक्षर भगवान पनि दर्शनको लागि आउनुहुन्छ। कहाँ? चाँदनी चोकमा। अक्षराती धामधनी तेस्रो भौमको पडसालमा बसेर अक्षर भगवानलाई के गर्नुहुन्छ? दर्शन दिनुहुन्छ। भनिन्छ पशु पंछीका मुजुरा लेवे, सुख बिहानको आउँछ नि हैन? पशु पंछीका मुजुरा लेवे, सुख नजर सबको देवे। धामधनीले त्यहाँनिर सुखल आनन्दपूर्ण दृष्टिले सबैलाई निहारिदिनुहुन्छ। सबै बोट वृक्षहरू सबैजना तृप्त हुन्छन्।
परमधाममा त्यहाँनिर खानु पर्दैन। त्यहाँका मात्र धामधनीले हामीलाई एक निहार हेरिदिनु भयो, एक दृष्टि मात्रै हाम्रो माथि परिदियो भने हामी तृप्त हुन्छौँ। कृष्ण कन्हैयालाल की यो परमधामको विशेषता छ। अब अक्षर भगवानलाई दर्शन दिनुहुन्छ यो समय भनेको बिहानको 7:30 बजे हो। त्यसपछि त्यहाँनिर विभिन्न प्रकारका निरत आदि लीलाहरू हुन्छन् अनि सखीहरूले राज्य श्यामाजीको श्रृंगार गरेर दिव्य सिंहासनमा हुनुहुन्छ अनि त्यहाँ सिंहासनमा बसेपछि सखीहरूले त्यो नयाँ रूपमा श्रृंगारमा पुनः दर्शन गर्नुहुन्छ। त्यो दर्शन नै के हो त बिहानको जुन बालभोग जुन हामी बिहान आओजी मनमोहन प्यारे भनेर राज्यलाई हामी सम्झिन्छौँ र आरती गर्छौँ, त्यो भाव परमधामको तेस्रो भोगको हो। सुन्दर साथी, त्यसपछि पुनः त्यहाँनिर लीला प्रारम्भ हुन्छ। अब कति सखीहरू के गर्नुहुन्छ, वनमा जानुहुन्छ। जुन दोपहरको हामी भोग गाउँदछौँ, सैया के तिक वन में जावे, साक पान मेवा सब ल्यावे, घड़ी चार खिल तित करे, दिन बोहर चढ़ते आवे घरे, ये सब इच्छा सुम गावे, पर सखियों को सेवा भावे। के भन्नुहुन्छ, कति सखीहरू वनमा जानुहुन्छ अनि गएर के गर्नुहुन्छ, साग सब्जीहरू आदि ल्याउनुहुन्छ र अनि मूल जुन रसोईको चोक छ प्रथम भोगमा रसोई बनाउनुहुन्छ। यो रसोई बनाउने जुन जुत्ता हुनुहुन्छ, रसोई बनाउने जुत्तालाई के भनिन्छ, लाडबाईको जुत्ता। कृष्ण कन्हैयालाल की परमधाममा 40 जुत्ता छन्, 12,000 सखीहरू छन्। 12,000 सखीहरूमा 40 जुत्ता छन्। एक जुत्तामा कति सखी छन्, 300 सखी छन्। 300 सखीहरू मध्येमा जुन भोजनको जुन रसोई बनाउनुहुन्छ, रसोई बनाउने जुत्ताको जुन सिरदार सखी हुनुहुन्छ उहाँलाई चाहिँ के भनिन्छ, लाडबाई भनिन्छ। लाडबाईले बनाउनुहुन्छ हैन। हाम्रो यहाँ अर्जुन पाठकजीले बनाउनुहुन्छ नि लाडबाईको जुत्ता भित्र छ हैन क्यान्टिनमा। कृष्ण कन्हैयालाल की परमधाममा इस प्रकारले अलग अलग जुत्ता छ। निरत गर्नेवाला, नाचगान गर्नेवाला जुत्ता नवरङ्गबाईको जुत्ता छ हैन। भोजन बनाउने जुत्ता अलगै छ। श्रीराजजीलाई पस्किने जुत्ता अलगै छ। अब यहाँनिर के गर्नुहुन्छ त भन्दाखेरि सखीहरूको जुन आउने, जहाँ तिजी भोगमा निरतको जुन लीला हुन्छ त्यो बिचमा सखीहरूको जुन आउने जुन क्रम हुन्छ नि, कस्तो प्रकारले आउँछन् त भन्दाखेरि धामधनीलाई खुसी बनाउनको लागि। कसरी आउँछन्, कोही चालमा, कोही लटक मटक गरेर हिँड्छन्। संसारमा पनि हाम्रो हिँड्ने चाल हुन्छ नि कसैको होइन। कोही हिँड्दाखेरि गोडा सरक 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 गरेर हिँड्छन् होइन। कोही ठ्याम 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 गरेर हिँड्छन्। हिँड्ने चाल हुन्छ हाम्रो पनि होइन। कोही मान्छे हिँडेको थाहा नै हुँदैन, कोही मान्छे आयो भने घरै धर्किन्छ होइन। चाल हुन्छ, हिँड्ने गति हुन्छ। परमधाममा पनि सखीहरूको जुन आउने चाल हुन्छ नि त्यो अलग अलग प्रकारको छ। प्राणनाथजी महाराज तिजी भोगमा वर्णन गर्नुहुन्छ। कोही सखीहरू के गर्नुहुन्छ त भन्दाखेरि कोही चाहिँ के गर्नुहुन्छ, जुत्तामा आउनुहुन्छ, अलग अलग जुत्तामा। कोही काँधमा काँध अङ्कमाल गर्दै आउँदछन्, कोही नाच्दै नाच्दै आउँदछन्, कोही आउँदाखेरि फुलका गुच्छाहरू यसरी हल्लाउँदै आउँदछन्। कोही सखीहरू चाहिँ के गर्दछन् त भन्दाखेरि सरक सरक, कोही ठम ठम ठम, कोही चाहिँ अलग अलग भावमा अलग अलग चालमा आउनुहुन्छ। कृष्ण कन्हैयालाल की। यसको अर्थ यो हो कि धामधनीको दृष्टि म माथि परोस्। मलाई श्रीराजीले हामी माथि चाहिँ श्रीराजीको दृष्टि परिदेश। यो भावमा चाहिँ ती सखीहरूको चालको गति देखेर श्रीराजी के गर्नुहुन्छ त भन्दा प्रसन्नता हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो चाल सखीहरूको जुन आउने जुन चाल छ, हामी बिहानको जुन तिजी भोगमा गाउने गर्दछौँ नि, के भन्दा बिहान गाउँछौँ नि हामी होइन। कोही हल्लिँदै, कोही चिप्लिटी खेले जस्तो कोही चिप्लिँदै आउँछन्, कोही उब्रिँदै आउँछन् होइन। कोही चाहिँ जुत्तामा आउँछन्, कोही एक्लै आउँदछन्, कोही फुल गुच्छा अनि भन्नुहुन्छ कोही आवे भमरी फिर त्यहाँ, कोही चाहिँ घुम्दै यसरी चक्कर लाउँदै आउँछ। कति सखीहरू चाहिँ यस्तो प्रकारले आउनुहुन्छ। कति सखीहरू चाहिँ जस्तो जिउ जल के लहर, मतलब त्यो पानीको जुन लहर हुन्छ नि, नदीको जुन लहर हुन्छ, पानीको जुन गति हुन्छ, त्यस्तै गरी त्यो जुत्तामा त्यहाँनिर चाहिँ आउनुहुन्छ।
अनि अलग अलग त्यो चालमा आएर धाम धनीलाई खुसी बनाउनुहुन्छ। हेर्नुहोस् जुन हामी बिहानको तेजी भोगमा गाउने गर्दछौँ। यस प्रकारले त्यहाँनेरि जब सकिएर आउनुहुन्छ, अब त्यहाँ निरतको लीला प्रारम्भ हुन्छ। बिहान त्यो निरत लीला कतिखेरसम्म हुन्छ त भन्दा बिहानको 10:30 बजेसम्म हुन्छ। कृष्ण कन्हैया की 10:30 बजेसम्म हुन्छ। त्यसपछि लाडबाईको जुत्ताले आएर के भन्दछन्, श्री धनजी की आज्ञा पाऊं तो या समेर सोइले आम, श्री धनजी आज्ञा करे दोई चाकल आना आगे धरे। दुईटा सकती राज्य र श्यामाजीलाई अलग अलग आसन लगाइन्छ, पीडा लगाइन्छ। त्यहाँ राज्य र श्यामाजी आउनुहुन्छ, लाडबाईको जुत्ताले बोलाउनुहुन्छ। श्री राजा उतारे वस्त्र पहनी पिछौरी कमर पर। श्री राज्यले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो श्रृंगारलाई उतारेर भोजनको लागि त्यहाँनेरि बस्नुहुन्छ। यस प्रकारले पहनी पिछौरी कमर पर। अनि लाडबाईको जुत्ता त्यहाँनेरि परमधाममा अब के गर्छन् त भन्दाखेरि भोजन लिएर आउँदछन्। श्री प्राणनाथजी महाराज दिव्य वाणीमा भन्नुहुन्छ, एकले चली साक कटौरी तापै चिनले चली, दूसरी तिनते झोटले चली, तीसरी चौथी वापै भिले दौरी। अब राज्य महाराजको सेवाको लागि सकेरले कस्तो प्रकारको सेवा गर्छन् ध्यान दिएर सुन्नु होला सुन्दर साथी। एकले चली साग कटौरी, एक सखी साग अर्थात सब्जीको कटौरालाई बोकेर आउँदछिन्। सब्जीको कटौरा बोकेर आउँदा आउँदा अर्को सखीले खिच्दछिन्, अर्कोले अर्कोलाई यसरी खिचाखिच हुन्छ। भन्नुहुन्छ, जो कदी छीन लेत हे जिन पे पर रोशन काहूं किन पे। छिनाछिन हुन्छ, तर यहाँ त कसैको भाग हामीले छिन्यौँ भने यहाँ त रिस उठ्छ हामीलाई, होइन? कृष्ण कन्हैया के मेरो भाग तैँले किन खाइदिस् भने जस्तो हुन्छ, होइन? मेरो सेवा तैँले किन छिनिस् भने जस्तो हामीलाई अनुभूति हुन्छ। तर परमधाममा यस्तो होइन। एक सखीको सेवालाई अर्को सखीले लुटेर लिन्छन्। सेवा भन्ने कुरो लुटेर लिने कुरो हो, होइन? लुटेर लिन्छन्, तर पनि उनीहरूको मनमा रिस छैन। मात्र यति मात्रै मनभित्र इच्छा छ कि सखीहरूको कि धाम धनीलाई कसरी खुसी बनाऊ। कृष्ण कन्हैया की श्री राज्यलाई कसरी हामीले खुसी बनाउन सक्छौँ। एकले चली साक कटौरी तापै छिल्ले चली दूसरी। यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, एक रूह सुख लेत है सुख पावत 12,000, तो कहीं जो चीज अर सकी सो चीज अपार। परमधाममा त यस्तो छ कि एक दिली छ। एउटा सखीले इच्छा गरिन् भने सबै सखीलाई तृप्त हुन्छ। मानौ कि एक सखीले इच्छा गरिन् कि केही फल खाउँ भनेर इच्छा गरिन् भने त्यो 12,000 सखीकै एउटै मन हुन्छ। कृष्ण कन्हैया के तर तपाईँ हाम्रो त्यस्तो मन हुन्छ यहाँ त भन्नुहोस् त। एउटालाई दाल र सब्जी मात्रै मनपर्छ, एउटालाई पुलाउ मात्रै मनपर्छ, होइन? यहाँ त एउटालाई करेला मनपर्छ, एउटालाई घेरौला मनपर्छ। यहाँ संसारमा त अलग अलग हाम्रो त स्वाद छ, होइन? कसैलाई पनिर मनपर्छ, कसैलाई के मनपर्छ। एउटै घरमा एउटै भान्सामा पनि 4 थरी पाक्छ, होइन? तर परमधाममा त्यस्तो होइन। एउटा सखीले इच्छा गरेपछि सुख पावत 12,000 अर्थात 12,000 सखीलाई नै त्यो कुरो तृप्त हुन्छ, पुग्छ। 12,000 सखीहरू बडा तृप्त हुनुहुन्छ एक सखीले इच्छा गर्दाखेरि। श्री प्राणनाथजी तारतम वाणीमा भन्नुहुन्छ, के भन्नुहुन्छ? तारतम वाणीमा ध्यान दिएर सुन्नु होला। मेवा चाहिए सो लीजिए, फल फूल अन्न पात, तीत रहा तैसाई बन्या, ये बक्का बागों की बात। मानौ तपाईको मनमा यो इच्छा भयो कि आँपको बगैँचामा बसेर तपाईले विचार गर्नुभयो, यो वृक्ष यो आँप फलेको छ, यो आँप खान पायो हुन्थ्यो भनेर तपाईले चाहना गर्नुभयो नि, तपाईको हातमा आँपको त्यो फल आयो। अनि वृक्षमा पनि त्यो फल छ, तपाईको हातमा पनि त्यो फल छ। कृष्ण कन्हैया के यहाँको दृष्टिमा मानौ इस्कुसको त्यो लरा लागेको छ, फलेको एउटा इस्कुसलाई हामीले टिप्यौँ भने त्यो वृक्षमा त्यो लरामा एउटा इस्कुस कमी हुन्छ। तर परमधाममा तपाईले चाहना गर्नुभयो, त्यहाँ टिप्नुभयो, हातमा पनि इस्कुस छ, त्यहाँ पनि इस्कुस छ। कृष्ण कन्हैया के मैले मात्र यो उदाहरण दिएको हो। अर्थात प्राणनाथजी भन्नुहुन्छ, मेवा चाहिए सो लीजिए, फल फूल अन्न पात, तीत रहा तैसाई बन्या। जहाँ जस्तो छ त्यस्तै हुन्छ।
यो कहाँको कुरो हो भन्नुहुन्छ, ए बक्का बाघो की बात है। यो संसारको बगैँचाको कुरो होइन सुन्दर साथी, यो कहाँको त भन्दा यो परमधामको बगैँचाको कुरो। कृष्ण कन्हैया लाल को